म भित्ती हो। बडा गाह्रो भयो लेख्नलाई, बुढेसकालमा फुर्दैन के गर्नु। छोरो दिए भन्थ्यौ आमा, मोरो पठाइछौ। हुन सक्छ। मलाई कसैले एनिभर्सरीमा बोलाएको थियो, त्यो इकोनोमिकल ग्राफ मिल्दैन थियो हाम्रो, धेरै माथिको हुनुहुन्थ्यो। मेरो मिसेसलाई साडी पनि दिएको थियो, के दिने त मैले डिसाइड गरेँ लेखेर दिने। अघि आगमन भाइले भन्नुभयो नि भाइब्रेसनले लेखाउँछ भनेर, म चाहिँ पेनको टुप्पोले लेखाउँछ भन्छु उमेरमा, पछि लेखाउँदैन, लेखिहाल्नुहोस्। अहिले हामी पनि पहिले 1 घन्टामा 100 लाइन लेख्ने मान्छे हौँ, अहिले 1 लाइन लेख्नलाई 100 घन्टा लाग्छ। मैले त्यतिखेर लेखेर दिएको कुरो म तपाईँहरूलाई सुनाउँदैछु। श्रीमतीले श्रीमानलाई क्वेश्चन गरेको, यो कठोरतामा, यो लगन र तपस्यामा, यो समाधि र प्राणायाममा त देउता पाउन सकिन्न र? यो कठोरतामा, यो लगन र तपस्यामा, यो समाधि र प्राणायाममा त देउता पाउन सकिन्न र? लोग्नेले कति वास्ता गर्दो रहेछ। अनि श्रीमानको उत्तर आयो, अरूले स्तुति गर्ने देवता होइन, बोको बलि दिँदा उमङ्ग हुने देवी पनि होइन, अर्थात् कुनै देवताको मलाई गर्नु छैन रचना, देवता होइन, मलाई मेरी मायालुको छ तेरो साथ। धन्यवाद। अब म भित्ती हो, म 20 वर्षको भित्ती हो, 24 वर्ष छोडेको। मेरो 2 पाटो भनेर मैले कविता लेखिदिएको छु। आत्यो जीवन सन्दर्भ तिमीसँग, बडा गाह्रो भयो लेख्नलाई, बुढेसकालमा फुर्दैन के गर्नु त। आत्यो जीवन सन्दर्भ तिमीसँग, मात्यो जीवन मेरो दुर्व्यसनसँग, तात्यो जीवन हाम्रो जवानीसँग। मेरो दुर्व्यसनमा जीवनले न आमाको काख पायो, न श्रीमतीको साख पायो, न बाबुको साथ पायो। जीवन फगत दुर्व्यसन भयो, जीवन फगत दुर्व्यसन भयो। देखे जस्तो नहुँदो रहेछ, भोगे जस्तो पनि नहुँदो रहेछ, सोचे जस्तो पनि नहुँदो रहेछ। लेख्नु नै पर्दो रहेछ जीवन, लेख्नै पर्छ नि त, लेख्नु नै पर्दो रहेछ जीवन, त्यही भोगिरहेको छु। लेख्ने कर्मले रहेछ, कर्मै भोगिरहेको छु। राखेकै त्यही थियो त अर्को भोग्न कहाँ पाउँछु, राखेकै त्यही थियो त अर्को भोग्न कहाँ पाउँछु। वरदानमा मागेकै त्यही थियो त समाधिस्थ अवस्था कहाँ पाउँछु। एउटा दुर्व्यसनले के पाउँछ? मेरो शोक र शोक, शोक र शोक, मेरो शोक र शोक दुवै हो यो, मैले नाइ भन्न कहाँ पाउँछु। यो दुर्व्यसनमा मैले मेरो वर्चस्व बेचिसकेको छु, मेरो अस्मिता अस्ताइसकेको छु। तपाईहरुले देखेको म स्थूल शरीर हो यो, तपाईहरुले देखेको म स्थूल शरीर हो यो, आत्मा कहिले डढाइसकेको छु। अन्तरङ्गमा आर्तनादको अनुभूति छैन, आनन्द छैन, दुखाइ छैन, श्वास प्रश्वास छ, धुकधुकी छैन। सास फेर्नु जीवन होइन रहेछ, जिउँदोको अस्तित्व एहसास हुँदो रहेछ। गले थाके सिद्धिएको दोसाँधमा, गले थाके सिद्धिएको दोसाँधमा एउटा रुग्ण जीवन चलिरहेको छ। निर्विकल्प निर्विवाद जीवनले हार स्वीकारिरहेको छ। क्या ट्रिप मेरो जीवनमा भन्दै, क्या ट्रिप
मेरो जीवनमा भन्दै त्यही मरेको लास्ट दोहोऱ्याइरहेछु। कविताको सन्दर्भमा यस्तै कुरा ल्याएको छु, तर वास्तविक जीवनमा रिल्याप्सी पछि नै रिकभरी भेट्टाएको छु। तिर्खापछि नै पानीको अस्तित्व थाहा पाएको छु। नराम्रो पछि नै राम्रो चिन्न पाएको छु। जीवनले जीवनसँग जस्तो सुकै सम्झौता गरेको होस्, त्यही रसातलमा उत्थानको आकाश भेट्टाएको छु। हिजोको अभावमै आज सिर्जना भेट्टाएको छु। त्यही लक्ष्य भेट्टाएको छु, अनुशासन भेट्टाएको छु। हिजो अभावमा विध्वंस देख्ने मान्छे म, आज त्यही अभावमा कोसे ढुङ्गा पाएको छु। हिजोको दुर्व्यसनले जीवन खरानी बनायो भन्ने ठान्थे, तर आज त्यही अभावबाट जिन्दगी चलाएको छु। बसाएको छु र त्यही जीवनलाई दौडाएको छु। सिन्धुमा एउटा बिन्दु हटाउन नसक्ने म पूर्व दुर्व्यसनीले आज बिन्दुमा सिन्धु हटाएको छु। ल यो मेरो दुर्व्यसनको कथा भयो होइन। अब एउटा साहित्यिक क्षेत्रमा पनि दिनै पर्यो। बुद्ध दिन्छु भन्थ्यौ आमा, युद्ध पठाइछौ। प्रसव पछि प्रह्लाद भन्थ्यौ, प्रलय जन्माइछौ। बुद्ध दिन्छु भन्थ्यौ आमा, युद्ध पठाइछौ। प्रसव पछि प्रह्लाद भन्थ्यौ, प्रलय जन्माइछौ। तिम्रो भेषमा एउटा छोरो दिए भन्थ्यौ आमा, मोरो पठाइछौ। हुन सक्छ। भइगयो आमा, तिम्रो धरण केही चाहिँदैन। तिम्रो देशको हिमाल पहाड केही चाहिँदैन। तिम्रो भेषमा एउटा नेता दिए भन्थ्यौ आमा, क्यान्सर पठाइछौ। छिन्न भिन्न भयो आमा, देशै टुक्रा भयो। भाइ फुटे आमा, बिउरो लुटा भयो। छिन्न भिन्न भयो आमा, देशै टुक्रा भयो। भाइ फुटे आमा, बिउरो लुटा भयो। तिम्रो देशमा तिम्रै भेषमा एउटा कृष्ण दिए भन्थ्यौ आमा, कंस पठाइछ। ल थ्याङ्क यू।